सो आजको भ्लग चाहिँ कन्या क्याम्पसबाट सुरु गरिदिउँ न त हैन। कन्याहरूले हेर्दै होला नि त मेरो भ्लग पनि। अब हल्का कन्याहरूको लागि चाहिँ आजको भ्लग स्पेसली डेडिकेटेड टु हैन एभ्री कन्या चाहिँ कन्या केटीहरूको लागि चाहिँ फेरि कन्या केटीहरूलाई चाहिँ हैन डेडिकेट गर्दाखेरि अब केटाहरू रिसाउने होला फेरि के हो दाजु ए दाजु अलि राम्रोसँग चलाउनु न दाजु। सो गाइज आज चाहिँ अब ड्रोन भर्खरै किनियो हैन फाइनल्ली ड्रोन किनियो। अब चाहिँ सरङकोट जाने विचार थियो खोइ अब विचार नै रह्यो हैन गाइज। सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने अब बगरतिर जाउँ न हैन। बगरतिर गएपछि कुनै राम्रो ठाउँतिर जान मिल्छ कि हेर्दैछौँ बाटोहरू हैन। त्यहाँ एउटा ड्याम साइड जस्तो ठाउँ छ कि भन्नाले हाइड्रो पावर जस्तो खोइ एउटा के ठाउँ छ कि त्यहाँ तल त्यहाँ जाने सोचिरहेको है। पानी चाहिँ मजाले पर्ला जस्तो छ कि हुन त अब के गर्नु पानी पऱ्यो नि जानु पऱ्यो। पानीले चाहिँ हान्ने भयो कि अरूभन्दा पनि। कस्तो खुया रहेछ यार यो बुढो चाहिँ त। सो गाइज पानीले चाहिँ अब हानिहाल्यो है। अब के गर्नु अब हानेपछि अब होइन थाप्नै पर्यो। सो अहिले चाहिँ हामी अब बगरको चोकमा आइपुगेको छौँ है। बगरको चोकमा अबको हाम्रो यात्रा भनेको एक दुई मिनटमा चाहिँ हामी पुगिहालिन्छ क्या। त्यो भएर पानी परे पनि अब हिँड्दिउँ भनेर हो धेरै टाढो छैन कि। अब हामी पुग्ने ठाउँ चाहिँ अब यो क्यासिङ पुलबाट थोरै माथि मात्रै हो होइन। त्यही भएर चाहिँ कुदिहालेको। हामीलाई यतिको पानीले चाहिँ रोक्न नपर्ने हो होइन। रोक्दैन होला पनि सकभर। सो गाइस यो चाहिँ क्यासिङ पुल है। क्यासिङ पुल के गर्नु यार यस्तो पानी पऱ्यो। जाम त छ्या पुरै रुज्यो यार गाइज। आजको चाहिँ राइड अब पुरै पानी पानी। अब सो हामी जाने चाहिँ यता हो होइन।
सो गाइज पानीमा अब बिजोग रुच्यो होइन, रुचिएपछि के गर्नु अब यहाँ अब वेट गर्ने अब यहाँ चाहिँ वेट गर्ने बस्ने, तल जाउँ तल। पानीमा बिजोग रुच्यो क्या अरूभन्दा पनि। अब रुचेपछि के गर्नु त अब यस्तै छ, झन् दामी बाटो लिएर आएको, झन् दामी ठाउँ जाम भनेर आएको, झन् यस्तै भइहाल्यो त नि दामी ठाउँ भन्ने बित्तिकै। मोबाइल बुझ्ने भयो नि त यार। सो गाइज यस्तै यो ठाउँहरू होइन।